मैले लिन पर्यो केपीले हट गरेपछि पार्टी एकता गडबड होला कि भनेर कयौँ पटक उदारतापूर्वक उनको कुरा मैले मानिदिएँ क्या। त्यो बेला मान्न नहुने रहेछ भन्ने परेछ मलाई। त्यो अध्यक्ष आलो पालो चाहिँ उही बेला छोड्दिनँ म यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ दुई नम्बर बनाउने भन्न पर्ने रहेछ। अब उनले जे भए नि कमरेड मैले तिनवटा भोटा बढी फटाएको छु अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या। मेरो त्यही गल्ती मेरो नियतमा गल्ती त होइन अब यस्तो भएँ म क्या अब के गर्ने अब यस्तै भइयो। त्यसो अहिले म फर्केर आएँ क्या त्यसो नगर्न पर्ने छ भएको सहमति जस्ताको तस्तै लागू हुनुपर्छ नत्र मान्दिनँ भनेर भनेको भने गरेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने मलाई पर्या। एउटा दोस्रो अब यस्तै यस्तैलाई सहकार्य गरेर एकता गरेर अब सबै ठिक गर्ने भइयो भन्थानेर आफ्नै सङ्गठन आफ्नै जनतालाई बलियो बनाउनेमा जति ध्यान दिनु पर्थ्यो त्यति दिएन त्यहाँ चाहिँ कमजोरी भयो भन्ने लागेको छ मलाई। अहिले आफ्नै सङ्गठन र आफ्नै जनतालाई आफ्नै शहीद परिवार आफ्नै घाइते अपाङ्ग या बेपत्ता परिवारसँग बलियो सम्बन्ध र त्यसलाई सुदृढ गर्दै गर्दै अरूसँग खेल्ने कुरा त ठिकै रहेछ ठिकै हुन्थ्यो। आफ्ना चाहिँ छँदै छन् नि आफ्ना भनेर अलि व्यवस्था गरे जस्तो अर्काको पछि बढी लाग्दाखेरि चाहिँ दुःख पाइयो भन्ने मलाई परेको छ अहिले। त्यसर आउने दिनमा त्यसो नगर्ने भनेर मैले भित्रभित्र सङ्कल्प गरेको छु कि भित्रभित्र अब आज कुरा भन्नु त्यो सङ्कल्प गरेको छु र त्यही अनुसारै तपाईँले हेर्नुभयो भने यो चाहिँ हामीलाई डिभोर्स गराइयो नि त्यसपछि म देशभरि घुमेछु र हामी एकचोटि फेरि नयाँ प्रकारको जनयुद्ध त्यो सशस्त्र हिंसा होइन है फेरि त्यही भन्यो भनेर प्रचार हुनसक्छ जे होस् नयाँ जनयुद्ध जसरी चाहिँ हामीले युद्धको बेलामा भन्थ्यौँ नि युद्ध भनेको रक्तपात पूर्ण राजनीति हो राजनीति भनेको रक्तपातहीन युद्ध हो त्यस अर्थमा अहिले पनि हामी युद्धमै छौँ प्रतिक्रियावादका विरुद्ध युद्धमै छौँ तर त्यो युद्ध लड्ने तरिका चाहिँ र रूप चाहिँ फरक छ। त्यस कारण हामीले त्यो चाहिँ जनताको त्यो भरोसा जनताको त्यो आशा लाई अब फेरि एकचोटि नयाँ सिराबाट हामी त्यहाँ जोडिएर उनीहरूका दुःख दर्दसँग जोडिएर उनीहरूको उत्पादन सङ्घर्षलाई अलिकति प्रतिफलमुखी बनाउने योजना निर्माण गरेर विज्ञान प्रविधिको प्रयोग गर्न सिकेर सिकाएर जाने लाइन बनाउने हो। अब यहाँ त कस्तो भयो भने यो भएको त कस्तो भने हाम्रो बडो लभ परिरहेको थियो कुरा पनि दुईवटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नुभयो नि 28 गतिको आमसँग म कसरी बोलेँ माधवजी कसरी बोल्नुभयो झलनाथजी कसरी बोल्नुभयो लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ लभ परिराखेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय भयो कतैबाट नि मिल्ने कुरा हो त। अब अहिले चाहिँ दुला दुलै दुइटै रुँदै आफ्नो आफ्नो घर यो के हो गरेको भन्ने यो त्यसो भएर मैले यसलाई अप्राकृतिक अस्वाभाविक अनैतिक गलत सेटिङमा भयो त हाम्रो के दोष भयो त त्यहाँ लभ गर्नु गल्ती भएको हो त त्यो त होइन नि हामीले लभ गरेर त ठिकै गरेका थियौँ मिलाएरै लगेकै त थियौँ शक्तिलाई कमजोर हुन त दिएका त थिएनौँ। यसरी बुन्न पऱ्यो र फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ। हामी चाहिँ पुरै कमान्ड चाहिँ पार्टी एकताको कमान्ड लिएर चाहिँ केपी प्रवृत्तिमाथि प्रहार गर्न हामी सफल भएकै हो। त्यति मात्रै होइन अन्तिममा संसदीय दलको बहुमतको हस्ताक्षर सहित बहुमतको संसदीय दलको बहुमत माओवादीको मात्रै त बहुमत छैन नि अहिले त 25% नपुगेर यहाँ कस्तो दुःख पाइएछ कुरा भन्नुभयो त त्यो त नेकपाको बहुमत हो नि नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बहुमतको हस्ताक्षर सहित म आफै गएर संसद सचिवालयमा दर्ता गरियो। त्यो दर्ता गर्ने बित्तिकै देन एन्ड दियर तुरुन्तै प्रधानमन्त्री खारेज भयो प्रधानमन्त्री एकछिन पनि रहन पाउँदैन संसदीय दलको बहुमतले दल नेता उनलाई हटाएर मलाई चुन्यो संसदीय दलको सर्वसम्मतले मलाई चुन्यो उपस्थितिको सर्वसम्मत जो बहुमत छ हस्ताक्षर गरेका छ अनि हामीले पार्टी एकता र गल्ती गऱ्यो भन्न मिल्छ त
बकायदा चाहिँ मेजोरिटीलाई कमान्ड गरेर संविधान अनुसार चाहिँ सब चीज कमान्डमा लिएको थियो। तर त्यही दिन उता दर्ता गरियो संसदीय दलको कार्यालयमा, बाहिर निक्लिँदा त पार्टी त दुईटा बनाइदिएछ अदालतले। यो दुईटा बनाउन मिल्ने र पाइने कुरा हो त संसारमा? कहीँ मिल्छ यस्तो कुरा पनि? यो यति अप्राकृतिक कुरा भयो नि, यो त्यो बनाउन मिल्ने कुरै होइन यो कतैबाट पनि। यो जन्मिसकेको बच्चा र हुर्केर 3 वर्ष भइसकेकोलाई फेरि आमाको गर्भमा पसाउँछु भनेर हुने कुरा हो यो? मिल्ने कुरा हो त कहीँ? यो त लाटो बुद्धिले नै मिल्दैन नि, कतैबाट नि नमिल्ने कुरा गरे। तर गरे फेरि सर्वोच्च भनेको सर्व, फेरि हामीले नि के गर्नु भने सर्वोच्चले गरे हामी मान्छौँ भन्न पर्ने रहेछ क्या? फेरि मान्दिनँ भन्न नपाइने, असहमति त जनाउन पाइने। हामी सर्वोच्चको यो फैसलाप्रति सहमत छैनौँ किनभने यो प्राकृतिक छैन, स्वाभाविक छैन त भनेका छौँ। तर मान्दिनँ भन्यो भने यो सिस्टम नमानेको हुने अरे, फेरि हामी अरूले नमान्दा हुने अरे, हामीले नमान्दा नहुने अरे भन्ने बनाउन खोजिया छ। त्यहाँदेखि मेरो पोइन्ट कमिडरलाई मैले के भन्न खोजेको हो भने, हामीले पार्टी एकता गरेर गल्ती गरेको होइन र पार्टी एकता हामीले टुटाएको पनि होइन। पार्टी अहिले विभाजन भयो, हामी जिम्मेवार छौँ त। हामीले त यसको एकताको रक्षा गरेर गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरेर उसलाई परास्त गरेर उसलाई निकालेर साबित गरेको हो नि त। त्यो त इतिहासमा दर छ नि, कसले त्यसलाई यताउता गर्न सक्छ? ल त हेरौँ, कसैको हिम्मत छ त्यो ऐतिहासिक तथ्यलाई गलत साबित गर्न? अनि केपी ओली आफू सचिवालयमा, थाई समितिमा, केन्द्रीय समितिमा, संसदीय दलमा जतासुकै अल्पमतमा परेपछि प्रतिक्रान्तिकारी तागतहरूसँग मिलेर के के अप्राकृतिक सेटिङ गरेर अर्काको सहारामा, आफ्नो बलबुद्धिले होइन कुरा बुझ्नुभयो, अरू कसैको सहारामा चाहिँ हामीलाई दुई ठाउँमा बनाइयो। त्यस कारण गल्ती गरिएको छैन है कमरेहरू, तपाईँहरू के भो भन्ने परेको छ भने केही नै भएको होइन। भएको हामीले शानदार ढङ्गले नेपालको इतिहासलाई, कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाएर समाजवादतिर लान खोजेकै हो, हामी गएकै हो। तर अब प्रतिक्रियावादीहरूको शक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लागेर हामीलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत बडो अप्राकृतिक अनैतिक तरिकाले चाहिँ अहिले हामीलाई विभाजित गरिएको छ। जस्तो हिजो मात्रै यहाँ 3 पार्टीको बैठक भयो, त्यहाँ छलफल भयो, बैठक चाहिँ राम्रो भयो। पहिलोचोटि नेपाली कङ्ग्रेस खुलेर यो केपीले त बर्बादै पार्ने भयो, सब चाहिँ प्रतिगमनै गर्ने, सत्ता कब्जा गरेर हामी सबैलाई सिद्ध्याउने भयो भनेर नेपाली कङ्ग्रेस आउनु ठुलो कुरा ठान्छु म चाहिँ। त्यो भनेको ठुलै कुरा भयो। जसपाले पनि अब नयाँ सरकार गठन गरौँ अब भन्ने प्रस्ताव औपचारिक ढङ्गले नेपाली कङ्ग्रेस राखेपछि पहिलोचोटि प्रस्ताव राख्नुभयो, ठिक छ हामी सल्लाह गर्छौँ, 1-2 दिनभित्र नै हामी टुङ्ग्याउँछौँ भनेर जसपाले पनि भनेको छ। र मलाई लाग्छ केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र हुनै पर्छ भन्ने लागेको छ। त्यसो भयो भने त्यो एउटा परिस्थिति हुन्छ। अर्को चाहिँ म के भनेर टुङ्ग्याउन चाहन्छु भने, मोर्चा त बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ। कुरा बुझ्नुभयो चाहिँ, अब अहिले भर्खरै नभने मोर्चा तपाईँको चाहिँ, अब मोर्चा बनाउनेमा चाहिँ हामीहरू र नेकपा एमालेभित्रको एउटा पक्षसँग मोर्चा त बनिराखेकै छ। पार्टी नै एउटा, अहिले भर्खरै म एउटा कार्यक्रममा गएँ, कर्मचारीको नेता साथी आउनु भएको थियो, उहाँले हामीले भन्दा राम्रो बोल्नुभयो उतापट्टिको भए पनि। त्यो लभ त गयो होइन नि, अर्कोले डिभोर्स गरिदिए पनि लभ त गयो छैन त्यहाँ। एउटा अर्को, हाम्रो जसपाका नेताहरूसँग हाम्रो वेभ लेन्थ धेरै नै मिल्छ। अहिले मात्रै मिल्यो भने उहिलेदेखि मिल्दै आएको वेभ लेन्थ हो, त्यहाँ त्यहाँ मोर्चा बन्न सक्छ। जसपासँग मोर्चा, अर्को पक्षसँग मोर्चा र नेपाली कङ्ग्रेससँग कम्तीमा चाहिँ सरकारमा सँगै र चुनावी तालमेल भयो भने त्यो पनि ठुलो कुरा हुन्छ। अब अहिले मोहन विक्रमजीहरूसँग, हाम्रो वैद्यजीहरूसँग पनि एकता त तुरुन्तै भयो, हामीले सपनादेखि त एउटा कुरा हो, तर अहिले भइहाल्छ भनेर धेरै लोभ गर्ने र धेरै आश गर्न नि हुँदैन। तर मोर्चा चाहिँ बन्छ। मोर्चा बन्यो भने जस्तो अहिले पत्रकार महासङ्घको हिजो चुनाव भयो, आज रिजल्ट सबै आयो क्या? आएन रे, आइसकेको छैन। तर जे होस्, मूलभूत रूपमा त्यसको चाहिँ
मोर्चाको चाहिँ आह्वानकर्ता नै हामी नै भइयो र मूलभूत रूपमा जित्यो देशैभरि र ओलीलाई चाहिँ चौथो नम्बरमा पुर्याइएको छ। तपाईँ हेर्नु होला चौथोमा पुर्याइएको छ। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने चौथो नम्बरमा पुग्ने पालो केपीको हो। त्यसपछि उसको विघटन सुरु हुन्छ, मलाई त्यही विश्वास लागेको छ।